शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। त्रिरत्नको मन्त्र उच्चारण हुने पवित्र धार्मिक स्थल, संस्कृत भाषाको विहार, अरण्य, गुफा र तपोवन, पाली भाषाको गन्धकुटी विहार र सङ्घराम आनन्दकुटी, तिब्बती भाषाको गोन्पालाई तामाङ बस्तीमा घ्याङ भनिन्छ। विशेष गरी पूर्वमा रहेका 6 घ्याङ लगायत अन्य तामाङ बस्तीमा रहेको गोन्पालाई घ्याङ भनेको पाइन्छ। गोन्पा वा घ्याङको सामान्य अर्थ शून्यता अर्थात् एकान्त ठाउँ भन्ने बुझिन्छ। घ्याङलाई धार्मिक, सांस्कृतिक र सामाजिक गतिविधिको केन्द्र र पवित्र तीर्थस्थलको रूपमा लिन सकिन्छ। गुम्बा भन्दा पनि गोन्पा हो। गोन्पा भनेको भोट भाषामा एकान्त सुनसान चाहिँ भनेको। यसलाई चाहिँ अहिले हाम्रो जुन चाहिँ हामीले घ्याङ पनि भन्छौँ, घ्याङ भनेर भन्छौँ, त्यो पनि गुम्बा नै हो। र यो भनेको चाहिँ के त भन्दाखेरि बौद्ध धर्मको दर्शनको अध्ययन, अध्यापन र अभ्यास हुने कर्म यो थलो हो। यसलाई शैक्षिक थलो पनि मानिन्छ, धार्मिक थलो पनि। तर एक थरीले चाहिँ धेरैको बुझाइ चाहिँ के छ भने यसलाई खालि चाहिँ एउटा मन्दिरको रूपमा मात्रै, पूजा गर्ने रूपमा मात्रै सोच्दछ। तर त्यसरी बुझ्नु भएन। यसलाई चाहिँ शैक्षिक थलोको रूपमा र त्यसपछि आध्यात्मिक थलोको रूपमा र चाहिँ अभ्यास गर्ने थलोको रूपमा पनि हामीले चाहिँ बुझ्नुपर्छ। र गोन्पा भन्ने शब्द नै गुम्बा भन्ने चाहिँ खास गऱ्यो भने वास्तवमा अपभ्रंश शब्द हो। गोन्पा चाहिँ सही शब्द हो, तर यो स्थापित चाहिँ गुम्बा नै भइसकेको छ। त्यसले गर्दाखेरि यो घ्याङ पनि गोन्पाभित्रै पर्छ। प्राचीन कालदेखि नै नेपालको उत्तरी हिमाली भेगमा बसोबास गर्ने हिमाली वासीहरूले प्राय प्रत्येक गाउँमा गोन्पा अर्थात् घ्याङ स्थापना गरी बौद्ध धर्म, दर्शन, साहित्य, कला आदि विषयको निशुल्क अध्ययन अध्यापन गुरु परम्परा अनुसार गराउनुका साथै अभ्यास पनि गर्दै आएको देखिन्छ। घ्याङमा पठन पाठनको अलावा धार्मिक अनुष्ठानका कार्यहरू पनि हुने गर्दछ। सारमा भन्नुपर्दा गोन्पा भनेको बौद्ध दर्शन, शिक्षा, अध्ययन अध्यापन गर्ने केन्द्रका साथै धार्मिक, सांस्कृतिक र सामाजिक कार्य गरिने एकान्त स्थानमा निर्माण गरिएको केन्द्र भन्ने बुझिन्छ। हिमाली बौद्ध जनजीवनमा सबै बौद्ध मार्गी भएको कारणले गर्दाखेरि गुम्बाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। यो गुम्बाको भूमिका यस अर्थमा रहन्छ कि त्यो जनजीवनमा जन्मदेखि मृत्यु संस्कार सबै बौद्ध विधिअनुसार गर्ने भएको हुनाले त्यो जन्ममा न्वारानको नामदेखि लिएर अन्त्येष्टि गर्दाखेरि चाहिँ अब त्यो बौद्ध शास्त्र विधिअनुसार कर्मकाण्ड, अन्त्येष्टि, घेवा क्रिया गर्ने भएको हुनाले त्यसको ठुलो महत्त्व रहन्छ। र साथसाथै त्यही हिमाली समाजका ती बौद्ध मार्गीहरू विभिन्न ठाउँमा बसाइसराइ गर्ने क्रममा अहिले धेरै ठाउँमा जस्तो नयाँ नयाँ ठाउँमा पुग्ने गर्छ र त्यो आफू जहाँ पुग्यो त्यो संस्कृति धर्मलाई पनि साथै लाने भएको कारणले गर्दाखेरि त्यहाँ पनि नयाँ नयाँ गुम्बाहरू निर्माण भइराखेको छ। र अब जहाँ गुम्बा छ त्यहाँ चाहिँ देउता पनि प्रशस्त, त्यो अलरेडी देउता पनि व्यवस्थित ढङ्गले देउता भएको कारणले गर्दाखेरि त्यो गुम्बामा गरिने पूजा अझ उत्तम मानिने गर्छ। र त्यसमा चाहिँ अझ के छ भन्नु भने त्यो गुम्बामा चाहिँ धेरै पटक ठुल्ठुलो लामाहरू त्यहाँ बसेर पूजा गरिसकेको कारणले गर्दाखेरि अझ त्यसलाई राम्रो मानिन्छ, यो प्रचलन छ। लामाले जन्मपछि गरिने न्वारनदेखि मृत्यु संस्कार, घेवा लगायत धार्मिक पूजा आराधना गर्दछन्। त्यसैले लामालाई धर्मगुरु र पुरोहितका रूपमा समाजले पुज्ने गरिन्छ। फलस्वरूप हरेक बस्तीमा लामाहरूले घ्याङ निर्माण गर्नुपर्ने कुरालाई सिद्ध गर्दछ। नेपालमा ऐतिहासिक र पुरातात्विक गुम्बाहरूको चर्चा परिचर्चा गर्दा पूर्वी 6 घ्याङहरू सिन्धुपाल्चोक जिल्लाको रिसाङखो घ्याङ, दोलखा जिल्लाको चरी घ्याङ, काभ्रे पलाञ्चोक जिल्लाको नाङ्ग्रे बाँझोखेत घ्याङ र काभ्रे पलाञ्चोककै वाङथली घ्याङ, रामेछापको पुडी घ्याङ र रामेछापकै डोङमे घ्याङ गुम्बाको नाम अग्रपङ्क्तिमा आउने गरेको देखिन्छ। विश्व प्रसिद्ध मानवशास्त्री भोन फुरर होमेनडर्फले आफ्नो चर्चित पुस्तक ट्राभल्स इन हाइल्यान्ड नेपाल
1989मा रिस्याङ्खुको तामाङ बस्ती, लहरेमाने, काक्लिङ र घ्याङको सुन्दर वर्णन गरेका छन्। अर्को चर्चित मानवशास्त्री एवं समाजशास्त्री ग्याब्रिएला टाउसरले आफ्नो चर्चित पुस्तक हिमालयन माउन्टेन कल्स सैलुङ, कालिन्चो गोसाइकुण्ड टेरिटोरियल रिचुअल्स एन्ड तामाङ हिस्ट्रिज 2007 र दि 5 तामाङ एन्सेस्टर्स एन्ड सैलुङ 5 सिप्स द कार्बो रिफ्लेक्सन अफ दि माउन्टेन भिएना 1996मा रिस्याङ्खु गुम्बा र गाउँको वर्णन, पोङदी घ्याङको चर्चा र चरीगुम्बा ऐतिहासिक र पुरातात्विक भएको उल्लेख गरेका छन्। यिनै ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको पूर्वी 6 घ्याङको सेरोफेरो समेटी यो वृत्तचित्र तयार गरिएको छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति समग्र बौद्ध धर्म दर्शनको विकास र प्रवर्धनका लागि स्थापना भएको नेपाल सरकारको आधिकारिक निकाय हो। यस समितिले बौद्ध दर्शनको प्रवर्धन, ऐतिहासिक पुरातात्विक गुम्बा तथा बौद्ध धार्मिक तीर्थस्थलहरूको संरक्षण र प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसपटक हामीले विगतमा बौद्ध धर्म दर्शनको विकास गर्नमा तत्कालीन राज्य सरकारको तर्फबाट के कस्ता कार्यहरू प्रयत्नहरू गरेका रहेछन् भनी बुझ्न र विभिन्न कालखण्डमा स्थापना भएको पूर्वगत 6 घ्याङ अर्थात् गुम्बाहरूको बारेमा यथार्थ जानकारी जनसमक्ष ल्याउन वृत्तचित्र निर्माण गरेका छौँ। यस वृत्तचित्र मार्फत विगतमा भएका प्रयासहरू, विगतमा भएका कार्यहरूबाट शिक्षा लिँदै भविष्यमा यस समितिले र वर्तमानमा के कस्ता कार्ययोजनाहरू निर्माण गरिनुपर्छ भन्ने एउटा निचोड पनि निस्कनेछ भन्ने हामीले आशा गरेका छौँ। रिस्याङ्गो घ्याङ, छैफेल कुन्देलिङ गुम्बा, रिस्याङ्गो। योन्जन वंशावलीका अनुसार 7औं पुस्ताका योन्जन मेमे छ्याना दोर्जेका नाति, 8औं पुस्ताका पोन राजाका जेठा छोरा, 9औं पुस्ताका छेडुप धेवाले 600 वर्ष अघि काठमाडौँबाट 114 किलोमिटर दूरीमा हालको सिन्धुपाल्चोक जिल्ला लिसङ्खुपाखर गाउँपालिका वडा नम्बर 2 मानेहोल्गा माथिको पुरानो घ्याङ डाँडामा टाँसी धार्गेलिङ नामको गुम्बा बनाई संसारकै सबैभन्दा पुरानो ङिङमापा सम्प्रदाय अन्तर्गत लामा बौद्ध धर्म परम्पराको सुरुवात गरेको देखिन्छ। पुरानो इतिहास बोकेको यो गुम्बा प्राकृतिक प्रकोपका कारण 8 बाजेको संलग्नतामा तल गाउँको माझमा सारी हाल छैफेल कुन्देलिङ नामबाट प्रख्यात छ। पुरानो गुम्बाहरूभित्रमा 6 घ्याङभित्रमा यो लिसङ्गुको छैफेल कुन्देलिङ गुम्बा पनि 6 घ्याङभित्र रहेको छ। विक्रम सम्वत 1938 सालमा आएको भूकम्पले गुम्बा क्षतिग्रस्त हुँदा मानेडाँडाका कुङ्गा घ्यान्छन् लामाले मर्मत सम्हार गरी गुम्बा सञ्चालन गरेको इतिहास गुम्बाद्वारा लिखित स्मारिका 2076मा उल्लेख गरिएको छ। कुङ्गा घ्यान्छन् लामा पूर्वको उड्ने लामा भनी अत्यन्तै चर्चित थिए। उड्ने लामाको प्रसङ्गलाई कोट्याउँदा विक्रम सम्वत 1934मा युवराज त्रैलोक्य विक्रम शाहको मृत्यु हुँदा चैत पूर्णिमा ताका लामा कुङ्गा घ्यान्छन् काठमाडौँ आएका थिए। नला आखे मेमे झम्बल दोर्जेल जा ग्रेन खेप कुङ्गा घ्यान्छन् आखे जिमो कुङ्गा घ्यान्छन् आखे छ बाइल बालाका कालदिन भोइरी फेप्सी लामा चलुङ दमला खामसम योङरोल दमला किन्सी फेपखा बजिमो फेपखामा जामा बेल्दी आखे ngala आखे 40 वर्ष मेमे 40 वर्षला उमेरदी क्लेखालक टङजिमो क्लेखालक टङमा जामा बेल्दी सबै मकन जनदासे क्रा थादो ब चलन मुबजिमो होज चलन द ngala आखे क्रा अथामा बेल्दी ngala आखे द जिगबला जिमो जुरी फेपखासी आखेसी निवेदन थान्सी ngala चलुङ दमला
감숨 영돌 야마무바 시타타바 어제 열물라 라마가 제는 어제 시타타바지 그라타 물라 비시숭마 자자 아이를 석티 띡물라 셔아이를 브라데 우노 뱀벨딩아 라이키 공간 연산제 이제 그러는 노버 사주 폐타 한시 द्वारसे सङ्गरासी क्युई भएपछि क्युई ने भएपछि ने ताङ्री युसी मकन चलुङ हुन्जिमु थोक्प्ली ल चलुङ हुन्जी द्वारसे दुङ्रापा ठुकाङ्ब टेङ्दोबिसी ओज रुनाङ नोबलारी तान्साबसी दान थेल आखेल छान्नन फ्याङ्मलाम बि छन्मुलबा मकन संसार बेग्रिन वो जब चल मुला वो चिल्लामा ग्लेयम से वो इस पर शक्ति मुब मिता मिसे क्रा आथा से तल बिसी छाप सोम मुला इजी ग्लेलर छाप इजी मन्दिरला तीन सरकारला छाप इजी अट्टला छाप इजी हाकिमला छाप लसी छाप लसी पिन ब सनातन मुबसिलामा इन्जे दान्दे रथाप जलन आरेन जज भारलभ जलन नारे गुम्बा परिसरबाट देखिने प्राकृतिक सौन्दर्य र गुम्बाभित्र रहेको भित्ते थाङ्का अर्थात् लोरी, त्रिकाल बुद्धको मूर्ति, अन्य भगवानको मूर्ति, प्राचीन शेरसाङ छोड्तेन, 4 हाते महाकालको मूर्तिले गुम्बाको पुरातात्विक र ऐतिहासिक महत्त्वलाई प्रष्ट उजागर गरेको देखिन्छ। अहिलेसम्म 32 पुस्ता भयौँ हामी योन्जनहरूको यहाँ बसोबास भएको। योभन्दा 23 पुस्ता अगाडिको पुस्ता छेडुप देवाले टासी धर्केलिङ गुम्बा स्थापना गरे पश्चात कालान्तरमा बस्तीहरू बढ्दै जाँदा तलतल सर्दै आयो। तलतल सर्दै आउँदा धेरै बस्तीहरू बसोबासहरू यहाँ तलतिर हुन आउँदा माथिसम्म पूजाआजा गर्नलाई धेरैलाई पालो पालो गरी पूजा गर्न बडो अप्ठ्यारो भएको हुँदा त्यो महसुस गरी 7 साल अघि अर्थात् 2 सालमा यहाँ नयाँ छैफेल कुन्देलिङ गुम्बा स्थापनाको लागि यहाँका स्थानीय त्यो बेलाका वृद्ध गान्बाहरू, लामाहरू, बुद्धिजीवीहरू सम्पूर्ण मिलेर विशेष गरी पद्मज्ञानछन् लामाको नेतृत्वमा यो गुम्बा यता सार्नको निमित्त पहल गर्नुभएको रहेछ। धार्मिक रूपमा रिसाङ्गो गुम्बालाई महत्त्वका साथ हेरिन्छ। रिसाङ्गो गुम्बाको दर्शन गरी छोइमे बाल्नाले पितृले मोक्ष प्राप्ति गर्छन् भन्ने धार्मिक विश्वास छ। यस तथ्यले रिसाङखोघ्याङ पूर्वकै ऐतिहासिक र पुरातात्विक रहेको पुष्टि हुन्छ। पोङदी घ्याङ ड्रुक लुन्डुक देछेन छैखोलिङ गुम्बा। पोन राजाका नाति छेडुप धेवाका छोरा 10औं पुस्ते योन्जन मेमे गुग्ली धेवाले हालको रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वडा नम्बर 4 पोङदी टेक्सिङ डाँडामा डुक्पा कगुई सम्प्रदाय अन्तर्गत ड्रुक लुन्डुप देछेन छैखोलिङ गुम्बाको स्थापना गर्नुभएको थियो। एक दिन रिसाङखोका मेमे गुग्ली धेवा सिन्धुली दुम्जामा गुम्बा बनाउन भनी हिँड्दा पोङदीका बासिन्दाले बाटोमा रोकी सगुनका साथ गुम्बा बनाउन जग्गा उपलब्ध गराई जजमानीको लागि राजी भएपछि उनी त्यहाँ बसे भन्ने जनविश्वास छ। भुटानी लामाको काठमाडौँ आवत जावत भइरहँदा यिनै लामाको सन्तान स्याब्डुङ ngawang नामगेलले राजा गिरवान युद्ध विक्रम शाहलाई विशेष अनुरोध गरी विक्रम सम्वत 1858मा पूर्व छघ्याङलाई बिर्ता दिने क्रममा पोङदीका लामा झ्यामाङ छोइदोर लामाको नाममा लालमोहर बक्स भएको सनदपत्र हालसम्म सुरक्षित रहेको पाइन्छ। विक्रम सम्वत 1912 सालमा वीरता हरण भई वीरता कायम गरी पाऊँ भनी निवेदन चढाउँदा विक्रम सम्वत 1931मा तिब्बतमा लोसुम दोसुम गरी पाल्नुभएका पोङदीका लामा कर्म वाङ्गेल दोर्जे र विक्रम सम्वत 1936 सालमा तपस्वी लामा लासुम पाल्देन लामाको नाममा लालमोहर बक्स भई
सनदपत्र प्राप्त भएको देखिन्छ। यी तथ्यहरूलाई केलाउँदा यो गुम्बा ऐतिहासिक र पुरातात्विक रूपमा अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। 2072 सालको भूकम्पले गुम्बा ध्वस्त भएपछि हाल गुम्बाको अवस्था नाजुक देखिन्छ। सम्बन्धित पक्षको ध्यान नपुग्दा यो ऐतिहासिक र पुरातात्विक महत्त्व राख्ने गुम्बा दिन प्रतिदिन भग्नावशेषमा परिणत हुँदै गएको छ। गुम्बाभित्र यता उत्तरपट्टि के अरे दक्षिणपट्टि सुरमा घुम्बा छ्यासीपा हाम्रो योन्जनको कुल मूर्ति हुनुहुन्छ। उहाँको साथमा भुटानको देवधर्म लामा सेप्टुङ हाउ नम्ग्यालको मूर्ति हुनुहुन्छ। त्यसको साथमा यतापट्टि क्याउ मिन्डोपाको मूर्ति हुनुहुन्छ। त्यसको साथमा सङ्गी चुम्दन्ते बुद्धको मूर्ति हुनुहुन्छ। त्यसको साथमा यतापट्टि लामा दोर्जेछाङ, जसमा दोर्जेछाङ चाहिँ यो 4वटा छेलुकाहरू छ, 4वटा सम्प्रदायकै चो चाहिँ दोर्जेछाङ नै हो। यता यिङमापट्टि होपेमे भन्छ भने कैयुपट्टि चाहिँ दोर्जेछाङ हुन्छ। त्यो उहाँहरूमा कुनै फरक छैन। अनि दोर्जेछाङ हुनुहुन्छ। दोर्जेछाङको साथमा चाहिँ फापाचिङ ऋषि औलगेश्वर हुनुहुन्छ। अनि त्यसभन्दा लास्ट यतापट्टि उत्तरपट्टि कुनोमा गुरु रेम्बोछे पद्मनाभ बाबा हुनुहुन्छ। प्राकृतिक र धार्मिक रूपले प्रख्यात पोङदी गुम्बाको पुनर्निर्माण गर्नु नितान्त आवश्यक रहेको छ। चरीघ्याङ दोलखा चरीकोट। 500 वर्ष अघि दोलखामा ठुलो असिना परी बाली नष्ट हुँदा दोलखाका नेवार राजाले सिन्धपाल्चोक थाङपाल धापका प्रख्यात गोले तामाङ लामा लगी असिना रोक्दा लामाको कामबाट खुसी भई दोलखामा गुम्बा बनाउन अनुमति दिएकाले गुम्बा बनाई बसेको र तिमीले रोजेको ठाउँमा बस्नु भन्ने आदेश मुताबिक त्यसबेला घना जङ्गलले ढाकेको हालको चरीकोट डाँडामा ङिङमापा सम्प्रदाय अन्तर्गत गुम्बा बनाई बसेको भन्ने जनविश्वास छ। पुरातत्व विभागले 2078 सालमा पुनर्निर्माण गरेपछि गुम्बाको ऐतिहासिक र पुरातात्विक महत्त्व स्वतः झल्किन्छ। पहिला पनि चरीघ्याङ गुम्बा यस्तै थियो र अहिले पनि पुरातत्व विभागबाट चाहिँ अब सेम टु सेम नै बनाएको छ। र हामी बाल्यकालमा खेल्ने ठाउँ बेलुका बेलुका सबै घरको एक एकजना आएर हामी यही गुम्बामा कुर्थ्यौँ हामी, अनि पालो पालोले पूजा गर्थ्यौँ। यो गुम्बा चाहिँ विक्रम सम्वत 1658 सालमै चाहिँ दर्ता भएर मान्यता प्राप्त गुम्बा हो। र अर्को कुरा यो गुम्बाको चाहिँ लामाहरूले चाहिँ ङिङमापा ग्रन्थ चाहिँ तपाईँको अध्ययन गरेको पाइन्छ। र अर्को कुरा यो चरीघ्याङ गुम्बाको नामकरण कसरी रह्यो भन्ने कुरामा चाहिँ विभिन्न किंवदन्ती भनाइहरू छ। नम्बर 1 मा चाहिँ तपाईँको यस्तो पनि छ कि हामीले सुनेको कुरा किंवदन्तीमा चाहिँ यहाँनिर एकजना अखम्बर लामा भन्ने लामा चाहिँ तपाईँको ध्यानमा बस्नु हुँदाखेरि उहाँ चाहिँ यतिसम्म मग्न ध्यानमा आनन्दले बस्ने बेलामा चाहिँ एउटा चरा आएर त्यो चराले गुड बनाएर बच्चा निकालेर उडाउनेसम्म पनि लामा चाहिँ पुरै ध्यानमा बसेको कारणले गर्दाखेरि चाहिँ यो गुम्बाको नाम चरीघ्याङ हुन गएको हो भन्ने आम मानिसमा चाहिँ जनविश्वास पनि रहेको छ। र अर्को कुरा नेपालमा गुरुपद्मसम्भव आगमन हुने बेलामा गुरुपद्मसम्भवले चाहिँ वज्र चाहिँ फाल्ने क्रममा फालेर चाहिँ त्यो वज्र कसले भेटाएर ल्याउने भन्ने क्रममा चाहिँ आफ्नो शिष्यहरूलाई पठाउने बेलामा अनि खोज्दै आउँदाखेरि यही यो डाँडामा चाहिँ घना जङ्गल भएको थियो। त्यो घना जङ्गलको बिचमा चाहिँ त्यो वज्र चाहिँ फेला परेको कारणले गर्दाखेरि अनि हाम्रो तामाङ भाषामा चाहिँ त्यो वज्रलाई चाहिँ यहाँनिर रहेछ भन्नुको कारण चुरीयाङजी भनेको शब्दहरूले चाहिँ प्रयोग हुँदै आएर पछि त्यो चुरीयाङजी भन्ने भाषाले केही भाषा बिग्रिँदै गइसकेपछि चाहिँ यो चरीघ्याङ रहेको भन्ने पनि कुराहरू छ। चरीघ्याङ लामाको जप
तप र ध्यानबाट प्रभावित लामालाई सुनको चरा उपहार स्वरूप चढाएकोले सुन चरा भएको घ्याङबाट गुम्बाको नाम चरीघ्याङ रहन गएको हो भन्ने जनविश्वास समेत पाइन्छ। नाङ्ग्रे बाजोखेत घ्याङ टासी कुन्सालिङ गुम्बा काभ्रे। 300 वर्ष अघि हालको काभ्रे पलाञ्चोक जिल्ला चौरी देउराली गाउँपालिका वडा नम्बर 2 स्थित नाङ्ग्रेको शिर झ्याङ्गे बोलदोङचे डाँडामा सिङ्गुन र खस्योर स्तूपा सहित निङमापा सम्प्रदाय अन्तर्गत टासी कुन्सालिङ गुम्बाको स्थापना भएको मानिन्छ। अनि यो पूर्वको 6 घ्याङ मध्येको एउटा महत्त्वपूर्ण घ्याङ पर्दो रहेछ यो। हामी त अब पछिल्लो पुस्ता भयो, अब अघिल्लो पुस्ताहरूबाट चाहिँ यो कुराहरू हामीले थाहा पायौँ र यसलाई चाहिँ अझ चाहिँ अभिलेखीकरण नभएको, प्राय अभिलेखीकरण नभएको जति देखियो। अनि यसको भग्नाशेषहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अनि यो बिचमा अहिले गुम्बा चाहिँ यो बनिरहेको छैन, त्यो अवस्था चाहिँ के हो भने अब एउटा चाहिँ अब सरकारकै एउटा निकायबाट बनाउनु पर्ने गुम्बा भयो, अर्को चाहिँ बिचमा चाहिँ विभिन्न किसिमको महामारीहरू ले गर्दा पनि अनि भूकम्पले गर्दा पनि यहाँको चाहिँ संरचनालाई बनाउन सकिरहेको छैन। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि हाल गुम्बा बनाउनका लागि घडेरी सम्याइराखेको देख्न सकिन्छ। सम्बन्धित पक्षबाट गुम्बा बनाउन तदारुकता नदेखाउँदा गुम्बा बनाउने सपना अधुरै रहेको देखिन्छ। गुम्बा विकासबाट दुईचोटि एक पहिलो प्लटमा 50,000, दोस्रो 3 लाख रुपियाँ दिएको। त्यसले चाहिँ बाटो पनि ल्यायो, हामीले यो यहाँ अहिलेसम्म पनि गऱ्यौँ त्यो रकमले। त्योपछि अब भूकम्प आयो। भूकम्प आएपछि अब गुम्बा विकास र पुरातत्व विभागको मिलोमतो के हो कस्तो हो, अब पुरातत्व विभागले चाहिँ बन्छ भन्ने चाहिँ यहाँ आवाज सुनेर त्यो कुरिरहेको चाहिँ हो। बाङथली घ्याङ ढुक पेमा देछेलिङ गुम्बा काभ्रे। विक्रम सम्वत 1685 सालमा हालको काभ्रे पलाञ्चोक जिल्ला चौरी देउराली गाउँपालिका वडा नम्बर 1 स्थित ठुलो बाङथली घ्याङ टोलमा 400 वर्ष अघि बाङथली घ्याङको स्थापना भएको मानिन्छ। विभागको डाटा अनुसार चाहिँ 1685 सालमा स्थापना भएको, तर मेरो बाजेहरू बाउहरू चाहिँ त्यो भन्दा अगाडि भन्नुहुन्छ। तर जे होस् 1650 मा सरकारसँग सम्बन्ध भएको छ गुम्बा। भुटानी राजा देवधर्मले राजा गिरवान युद्ध विक्रम शाहलाई विशेष अनुरोध गरी विक्रम सम्वत 1885 मा लालमोहर बक्स भई यो गुम्बाको नाममा गुठी स्थापना भएको देखिन्छ। ढोङमे घ्याङ उर्गेन छुइलिङपाङ गुम्बा रामेछाप ढोङमे। 300 वर्ष पहिला धर्म प्रचारको क्रममा तिब्बतको ढोङमे नेदुङ गाउँबाट धेपा नेदुङ सर्मथरी लामा खेडुप कर्म छेसाङ ह्योल्मो आई बस्दा कालान्तरमा उनकै सन्तान उर्गेन घ्याल्छन लामाले हालको रामेछाप जिल्ला सुनापति गाउँपालिका वडा नम्बर 3 स्थित ढोङमेमा आई पानी तौलिँदा तिब्बतको नेदुङ गाउँमा भएको पानीसँग मेल खाएको हुँदा त्यही बस्ने निधो गरी काङिङपा सम्प्रदाय अन्तर्गतको गुम्बा निर्माण गर्नुभएको बताइन्छ। हाम्रो पहिलाको स्थापना गर्ने मेमे चाहिँ उज्जैन घ्याल्छन् भन्ने एउटा मेमे ह्योलोमाबाट यहाँ जजमानले खोजी गराएको हुनाले उहाँ पानी जोख्दै आएर यहाँ बस्नु भएको रहेछ। अनि त्यहाँले उहाँले नै स्थापना गरे कि पछिको उसको छोराले गर्यो, त्यो हामीले त्यहाँ पत्ता छैन। अनि हुँदै अहिले हामी त्यहाँबाट अहिले हामी पनि त्यही मिमेको उबाट अनि अहिले 12 खोवा यो तेमलसम्म चाहिँ नि पहिला यो फोवा गरेर दोर्जे चाहिँ झारेको गर्ने अनि त्यहाँसम्मको लामा रहेछ। अनि अहिले चाहिँ गाउँमा सबै लामा भएर अहिले हामी चाहिँ हिजो एरीको माछारे लामा छ, अहिले पनि हामी लामा कामै गरेर यसो लामा काम छोडेको छैन। हाम्रो चाहिँ अहिले 59 धुरी चाहिँ लामा परिवारको ऊ भएको छ। 59 धुरी माध्यममा पनि अहिले
हाम्रो यो शिकार खेल्ने काटमार गर्ने चाहिँ हाम्रो चलन छैन। समुद्री सतहबाट 1985 मिटर उचाइमा रहेको यो गुम्बा काठमाडौँबाट 120 किलोमिटरको दूरीमा रहे तापनि गुम्बा सेरोफेरो पोखरीमाथि बनेको गुरु पद्मसम्भवको मूर्ति, लहरे माने र 59 धुरीको गुचमुच्च सानो उपत्यकामा रहेको बस्ती लगायत वरपरको प्राकृतिक सौन्दर्यताले हामी जो कोहीलाई सजिलै लोभ्याउन सकिने देखिन्छ। गुम्बाभित्र रहेको भित्ते थाङ्का, मूर्ति लगायत खेडुप कर्म छेसाङको प्रतिमाले गुम्बाको पुरातात्विक र ऐतिहासिकतालाई प्रष्ट झल्काइरहेको देखिन्छ। पूर्वका 6 ग्याङहरूमा रहेका ग्याङहरूमध्ये केही ग्याङहरू नेपाल सरकार पर्यटन मन्त्रालय मार्फतको पुरातत्व विभागबाट निर्माण सम्पन्न भइसकेका छन् भने कतिपय गुम्बाहरूको निर्माण गर्नका लागि चाहिँ कानुनी अडचनहरू भएको हुनाले ती बन्ने प्रक्रियामा छन् भने कतिपय गुम्बाहरू चाहिँ सामुदायिक त्यहाँ समूहको जागरुकताका कारणले बनेका छन्। त्यो बनेको गुम्बाहरूमा जस्तै लिसङ्कु पाखर गाउँपालिकामा रहेको छेउफेल कुण्डलिङ गुम्बा पनि पूर्वको 6 ग्याङहरूमध्ये एक पर्छन्। त्यो गुम्बा चाहिँ पूर्ण रूपमा बनिसकेको अवस्था छ भने कतिपय गुम्बाहरूको चाहिँ गुम्बा अहिले एउटा चौरको रूपमा परिणत भएको छ। ती गुम्बाहरू निर्माण गर्नका लागि बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समितिले सम्बन्धित विभागलाई समितिलाई सिफारिस गर्ने काम, पहल गर्ने कामहरू भइरहेको छ। किनकि 100 वर्षभन्दा पुरानो गुम्बा भएको हुनाले ती गुम्बाहरूको निर्माण गर्ने जिम्मा चाहिँ नेपाल सरकार पर्यटन मन्त्रालय मार्फतको पुरातत्व विभागसँग छ। गत साल पनि धेरै 100 वर्षभन्दा नागेका पुरानो गुम्बाहरूको निर्माण कार्य सम्पन्न, अन्य ठाउँको गुम्बाहरू सम्पन्न भएको छ भने हामीले निरन्तर रूपमा पहल कदमी गर्दै यस्ता गुम्बाहरूको भौतिक संरचनाहरूलाई चुस्त दुरुस्त बनाउनका लागि सिफारिस गर्ने कामहरू गरेका छौँ। प्राकृतिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हुँदाहुँदै पनि पूर्वका यी 6 घ्याङहरूले विकासका आवश्यक पूर्वाधारहरू प्राप्त गर्न सकेको देखिँदैन। बौद्ध धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यी घ्याङबारे सम्बन्धित निकायबीच समन्वय गरी आवश्यक पूर्वाधार विकासमा ध्यान पुगेमा यो भेगको समृद्धिका लागि पूर्वी 6 घ्याङ कोसेढुङ्गा साबित हुनेछ। 100 वर्षभन्दा माथिको गुम्बाहरू जुन पुरातत्व विभागले आफ्नो पहलमा बनाउने भन्ने जुन एउटा कानुनी प्रक्रिया छ, यो प्रक्रियालाई चाहिँ अलिकति छिटो छरितो ढङ्गले अगाडि बढाएर अहिले जुन 72 सालको भूकम्पले जुन क्षतिग्रस्त भएको गुम्बाहरूको जुन भौतिक अवस्था छ त्यो ज्यादै नाजुक छ र त्यो अवस्थालाई छिटोभन्दा छिटो त्यहाँ पुनर्निर्माण प्राधिकरण लगायत अन्य सम्बन्धित निकाय, स्थानीय निकाय सबै मिलेर यो गुम्बाको पूर्वाधार खडा गर्ने र अर्को कुरा चाहिँ यो 6 गुम्बाको सम्बन्धलाई अझ नजिक ल्याउन, अझ धार्मिक रूपले, सांस्कृतिक रूपले, ऐतिहासिक रूपले यसलाई अझ दह्रो बनाउने र यसलाई अझ प्रचार प्रसार गर्ने, अझ प्रवर्धन गर्ने सन्दर्भमा चाहिँ विशेष एउटा धार्मिक रुट भनौँ, एउटा धार्मिक पद यात्रा भन्दा पनि भयो अथवा सडक मार्गले जसरी भए पनि यिनीहरूलाई जोडेर अझ त्यो ठाउँलाई धार्मिक, सांस्कृतिक र आर्थिक हिसाबले माथि उठाउन चाहिँ नितान्तै आवश्यक मैले देखेँ। धर्मला साङा गुरु फुलबारी गुम्बा छोरदेन गाङा गाङरी साङ्गेला नाम दर छ घ्याङरी रिस्याङा गोला गाङा थोरी छेडुबो देवासे सेङा बाला गुम्बा टासी धर गेली पोङबिरी मुबा गुगुली देउ डुक्लुन्डुक दे छेन छोई खोरोलिङ दोलखारी मुलै चारी घ्याङ नाङ्रेडी टासी कुनो छालिङ बाङथाली डुकुपेमा दे छेनलिङ डोङमेला उर्गेन छोइलिङ साङ साङ्गेसे ओनबा धर्मला ग्याम शान्ति ल युलुसा सेङ्गाबारी माने बेमे गोमोसी ब्रादोलाया साङ्गेसे ओनबा
धर्म लाग्याम शान्ति लयुलुसा सेंगा बारी माने बेमे गोमो सी प्रादोलाया